नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा प्लाटिकटिक डिस्ट्रिब्युसन दिएको बेलामा मोमेन्टलाई कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र प्लाटिकटिक डिस्ट्रिब्युसन अथवा कर्व भन्नाले नर्मल कर्वभन्दा जुन चाहिँ कर्व एकदम फ्ल्याट छ त्यसलाई नै हामी प्लाटिकटिक कर्व अथवा डिस्ट्रिब्युसन भन्छौँ। र यसरी प्लाटिकटिक डिस्ट्रिब्युसन दिएको बेलामा स्पेसल्ली फोर्थ मोमेन्टलाई कसरी क्यालकुलेट गर्ने हामी यो भिडियोमा सिक्छौँ। र कुनै पनि डिस्ट्रिब्युसन प्लाटिकटिक त्यतिखेर हुन्छ जुन बेला बिटा टूको भ्यालु 3 भन्दा कम हुन्छ। र बिटा टू भनेको कोफिसियन्ट अफ कुर्टोसिस बेस्ड अन मोमेन्ट हो। र यसलाई निकाल्न हामी बिटा टू इज इक्वल्स टू म्युफो डिवाइड बाई म्युटूको स्क्वायर यो फर्मुलाको युज गर्छौँ। र यसमा म्युफो भनेको फोर्थ मोमेन्ट एबाउट मिन हो र म्युटू भनेको सेकेन्ड मोमेन्ट एबाउट मिन, जसलाई हामी भेरियन्स पनि भन्छौँ। र भेरियन्सलाई सिग्मा स्क्वायरले रिप्रेजेन्ट गरिन्छ र सिग्मा भनेको स्ट्यान्डर्ड डेभिएसन हो। र यो बिटा टू लेस देन 3 यो कन्डिसन कति बेला एप्लाई हुन्छ र त्यसबाट हामीले फोर्थ मोमेन्ट कसरी क्यालकुलेट गर्ने त्यो बुझ्नको लागि हामीलाई यहाँ प्रब्लम दिएको छ। र यही प्रब्लमबाट हामीले फोर्थ मोमेन्ट एबाउट मिन क्यालकुलेट गर्नुपर्नेछ, जसले गर्दा डिस्ट्रिब्युसन प्लाटिकटिक होस् र हामीलाई स्ट्यान्डर्ड डेभिएसन सिमेट्रिकल डिस्ट्रिब्युसनको प्रोभाइड गराइएको छ। र यसलाई सल्भ गर्न अगाडि हामीले दिएको इन्फर्मेसनलाई लेख्छौँ हियर। र हामीलाई स्ट्यान्डर्ड डेभिएसनको भ्यालु दिएको छ, डेभिएसन र स्ट्यान्डर्ड डेभिएसनलाई सिग्माले रिप्रेजेन्ट गर्छौँ, यसको भ्यालु 5 दिएको छ। र हामीलाई फोर्थ मोमेन्ट एबाउट मिन म्युफो सोधिएको छ। र हामीलाई थाहा छ म्युटू अथवा भेरियन्स निकाल्न हामी स्ट्यान्डर्ड डेभिएसनको हेल्प लिन्छौँ। र सेकेन्ड मोमेन्ट एबाउट मिन, जसलाई हामी म्युटू लेख्छौँ अथवा भेरियन्सलाई सिम्बोलिकली सिग्मा स्क्वायर लेख्छौँ। र यो निकाल्न हामी स्ट्यान्डर्ड डेभिएसनको युज गर्छौँ। स्ट्यान्डर्ड डेभिएसन हामीलाई 5 दिएको छ, यसको स्क्वायर गर्दा हामीले यसरी 25 भ्यालु पाउँछौँ। र यो डिस्ट्रिब्युसन त्यति बेला मात्र प्लाटिकटिक हुन्छ यदि बिटा टूको भ्यालु लेस देन 3 हुन्छ भने। र द डिस्ट्रिब्युसन विल बी प्लाटिकटिक इफ बिटा टू लेस देन 3। र बिटा टू को भ्यालु हामीसँग छ म्यु 4 डिवाइड बाई म्यु 2 को स्क्वायर लेस देन 3। र म्यु 4लाई यता राख्दा र म्यु 2लाई उता पठाउँदा 3 इन्टु म्यु 2को स्क्वायर हुने रहेछ। र म्यु 4 लेस देन 3 इन्टु म्यु 2को स्क्वायर भनेको म्यु 2को भ्यालु हामीसँग 25 छ र यसको स्क्वायर गर्दा हामीले यसको भ्यालु म्यु 4 लेस देन 1875 पाउँछौँ। र अब यसलाई कन्क्लुजनमा लेख्दाखेरि म्यु 4 को भ्यालु लेस देन 1875 भन्दा सानो भयो भने मात्र डिस्ट्रिब्युसन चाहिँ प्लाटिकटिक हुने रहेछ भनेर। र इन अर्डर द डिस्ट्रिब्युसन
to be platycotic. The value of fourth central moment be less than 1875. 1875 भन्दा value कम भयो fourth central moment को भने मात्र distribution platycotic हुने रहेछ र एकदमै सजिलो छ यसलाई calculate गर्न तपाईहरुले विशेष गरेर यो condition थाहा पाउनु पर्छ distribution platycotic हुनको लागि beta 2 less than 3 हुनु पर्छ र beta 2 भनेको coefficient of kurtosis based on moment हो र यसलाई निकाल्न हामी यो formula युज गर्छौं र यसमा भएको mu 4 fourth moment about mean हो र mu 2 second moment about mean अथवा variance हो र हामीलाई fourth moment एउटा unknown quantity निकाल्न पर्ने छ र mu 2 र त्यसैगरी beta 2 को condition यसरी थाहा हुने बित्तिकै हामीले fourth moment लाई इजिली क्याल्कुलेट गर्न सक्छौं एकदमै सजिलो छ र यो भिडियोलाई हेर्नु होला बुझ्नु होला र यो भिडियो हेरिसकेपछि यसलाई कपीमा एक दुई पटक प्र्याक्टिस गर्नु होला किनभने यस्तो खालको एग्जाम यस्तो खालको क्वेशन एग्जाम पॉइंट अफ भ्यू बाट एकदमै इम्पोर्टेन्ट छ प्राय जसो 2 मार्क्स मा यस्तो खालको क्वेशन सोधिरहेको पाइन्छ र यो भिडियो हेर्दा तपाईहरुलाई कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुन्छ त्यसको लागि 9849595895 र हाम्रो फेसबुक पेज स्टैटिस्टिक्स लर्निंग नेपाल यसमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासा समस्याहरु राख्न सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईहरुलाई गराउनेछौं र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्स्क्राइब र शेयर गर्न नभुल्नु होला धन्यवाद